नमस्कार साथीहरू, म पुनः एकपल्ट तपाईँ समक्ष आइपुगेको छु। आज म एउटा नयाँ टपिक लिएर आएको छु जुन चाहिँ एकदमै राम्रो र महत्त्वपूर्ण छ तपाईहरुको लागि। यस टपिकमा आज हामीले जानेछौँ कि यदि हाम्रो मोबाइलको मेमोरी कम छ भने हामीले कसरी धेरै भन्दा धेरै फोटोहरू भिडियोहरू हामीले सेभ गर्न सक्छौँ र साथैमा हाम्रो जुन स्पेस जुन थोरै छ त्यसैमा नै हामीले धेरै एप्सहरू पनि युज गर्न सक्छौँ हैन। र कसरी चाहिँ अब हामीले यो चाहिँ फुल नहोस् भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ सेभ गर्न सक्छौँ भन्ने जानकारी आज हामीले पाउने छौँ। र धेरै ढिलो नगरी म तपाईलाई भिडियो स्टार्ट गर्छु। त्योभन्दा पहिला जस्ट तपाईलाई भन्न चाहन्छु कि यदि तपाईले मेरो च्यानल अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला मेरो आगामी भिडियोहरू पाउनको लागि जुन चाहिँ यस्तै महत्त्वपूर्ण र जानकारीले भरिएको हुन्छ। र अब स्टार्ट गरौँ है त साथी। सबभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु कि प्रायःजसो अब हाम्रो जुन अब मेमोरी त्यसरी कम हुन्छ हैन, त्यसरी मेरोमा पनि धेरै मेमोरी छैन, यो मोबाइलमा थोरै मेमोरी छ है। अनि अब हामीले कसरी चाहिँ त्यसलाई सेभ गरिन्छ र मैले चाहिँ कसरी सेभ गर्छु भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला मैले मेरो एउटा सेटिङ छ प्ले स्टोरमा गएर मैले मेरो एउटा सेटिङ मिलाएको छु। त्यो सेटिङ चाहिँ अटो अपडेट एप्स भन्ने छ, यसलाई चाहिँ मैले अफ गरेको छु, डोन्ट अटो अपडेट्स एप्स भनेर। किनकि यदि हाम्रो एप्सहरू अपडेट हुन्छन् भने पनि त्यसले धेरै एप्स स्पेस खान्छ, त्यसैले पनि मैले यसलाई अफ गरेको छु। र यसपछि मैले अर्को सेटिङ गरेको छु किनकि कहिलेकाहीँ हाम्रो सफ्टवेयर पनि अपडेट हुन्छ, त्यही भएर मैले मेरो सेटिङमा गएर जनरलमा गएर अबाउट फोनमा जानु होला र यहाँ चाहिँ तपाईको सफ्टवेयर अपडेट भन्ने आउँछ। कमनमा गए म र यहाँ चाहिँ मेरो अपडेट सेन्टर भन्ने छ हैन। यहाँ चाहिँ मैले यिनीहरुलाई चाहिँ फर्स्टको के गर्नु, सेकेन्डको चाहिँ मैले दुईटै मेरो अफ गरेको छु। तपाईले पनि यदि चाहनुहुन्न भने तपाईको जुन सफ्टवेयर अपडेट होस् भन्ने चाहनुहुन्न भने यसलाई अफ गर्न सक्नुहुन्छ र जब तपाईसँग वाइफाई हुन्छ त्यो अवस्थामा चाहिँ तपाईले दुईटै ठाउँको अप्सनलाई चाहिँ अन गरिदिनु होला हैन। यदि तपाईलाई चाहिएको छ भने, नत्र भने कुनै आवश्यकता छैन किनकि हामीसँग मोबाइलमा धेरै स्पेस छैन, त्यसैले पनि हामीले यदि अपडेट गर्यो भने उसले धेरै स्पेस खान्छ हैन, त्यसैले पनि यसलाई अफ गरेको नै राम्रो हुन्छ। यो त भयो मेरो फर्स्ट र सेकेन्ड जानकारी। अनि यसपछि म तपाईलाई अब तेस्रो अप्सन बताउन गइरहेको छु। तेस्रो अप्सनमा चाहिँ हामी आफ्नो मोबाइलको सेटिङमा जाने। सेटिङमा गइसकेपछि तपाई चाहिँ आफ्नो मोबाइलको स्टोरेज भन्ने अप्सन छ हैन, स्टोरेजमा जानु होला र स्टोरेजमा गइसकेपछि तपाईले मेरो हेर्न सक्नुहुन्छ मेरो कति छ, जम्मा यो 8 GB मात्रै छ र मैले यसैमा नै मेरो भिडियोहरू बनाउने, फोटोहरू अनि धेरै त मैले डाउनलोड गर्दैन किनकि मसँग धेरै स्पेस छैन हैन। र पनि मेरो भिडियो मैले यसरी बनाउँछु। एप्सहरू पनि मैले सबै युज गरेको छु, फेसबुकहरू, मेसेन्जरहरू हैन। मसँग यहाँ तपाईले हेर्न सक्नुहुन्छ मसँग एप्सहरू प्रशस्तै छन् मेरो मोबाइलमा हैन। मैले सबै डाउनलोड गरेको छु यसैबाट हैन र राम्रै चलिरहेको छ, कुनै प्रब्लम छैन। तपाईले पनि यस्तै नै एप्सहरू युज गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईलाई भित्र चाहिँ मैले के सेटिङ गरेको छु यसमा पनि भन्न सिकाउन गइरहेको छु। तपाई यहाँ गइसकेपछि तपाईको एउटा अप्सन हुन्छ यो क्याची डाटा भन्ने, यहाँ तपाईले हेर्न सक्नुहुन्छ सजिलै। यहाँ क्लिक गर्नु होला र यहाँ चाहिँ हुन सक्छ तपाईको धेरै हुन सक्छ। मेरो चाहिँ मैले अहिले अघि नै यसलाई खाली गरेको थिएँ, त्यही भएर जम्मा 6.18 बसिरहेको छ। तपाईको 200-300 पनि हुन सक्छ। यस अप्सनमा चाहिँ जुन फाइल हामीले डाउनलोड गरिरहेका हुन्छौँ या यस्ता फाइलहरू जुन चाहिँ डाउनलोड हुँदा नै क्यान्सल हुन्छन् कि भने कुनै फाइल जुन चाहिँ डाउनलोड सँगसँगै चाहिँ अब आएर बसिरहेको हुन्छ मोबाइलमा, त्यो सबै यस्तैमा आएर बसिरहेको हुन्छ। अनि तपाईले यहाँबाट चाहिँ यसलाई क्लियर गरिदिनु भयो भने तपाईको स्पेस पनि क्लियर हुन्छ। र म यसमा चाहिँ तपाईले दुई पल्ट चाहिँ क्लिक गर्नु होला र तपाईको पुरै खाली हुनेछ है। यसपछि तपाईको सेम यही नै यही अप्सनमा चाहिँ तपाईको ब्याकमा पनि तपाईको एप्लिकेसन भन्ने अप्सन होला हैन, यहाँ गए पनि हुन्छ, नत्र तपाई त्यही अप्सनबाट पनि एप्सको अप्सन छ हैन, त्यहाँ पनि जान सक्नुहुन्थ्यो। अब यहाँ चाहिँ तपाईको के भन्नुहुन्छ भने यो तपाईको जति पनि एप्सहरू छन् यिनीहरूले पनि तपाईको यो अनावश्यक रूपमा स्पेस ओगटेका छन् हैन। म तपाईलाई यहाँ चाहिँ अलिकति शो गरेर म पहिलेको अप्सनमा गएर तपाईलाई देखाउँछु। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ 87.88 MB खाइरहेछ हैन। अब मेरो मोबाइलमा यसको युज छैन हैन र पनि यति खाइरहेछ, तर अहिले चाहिँ मैले क्लियर गरिदिसकेको छु हैन। क्लियर डाटामा चाहिँ मेरो छैन। अब म चाहिँ हेर्छु मेरो कुनमा छ। जस्तै मेरो गुगल प्लस छ,
तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो 4.99 MB खाइरहेछ। मैले क्लियर डाटा गरिदिएँ भने म तपाईलाई पहिला देखाउन चाहन्छु यसले काम गर्छ कि नै भनेर। यहाँ तपाईले हेर्न सक्नुहुन्छ 416 MB छ हैन। अब क्लियर गरिसकेपछि चाहिँ कति MB सम्म चाहिँ मैले यसलाई बनाउन सक्छु म तपाईलाई देखाउँछु। धेरै त हुँदैन किनकि मैले हल्का अघि नै खाली गरेको छु, त्यसैले र पनि म कतिसम्म हुन्छ म चाहिँ त्यो खाली गर्छु। यो जुन तपाईले सधैँ युज गर्नुहुन्छ त्यो एप्समा फेरि यो सेटिङ नगर्नु होला हैन, किनकि यो फेरि जस्तै हामीले नयाँ एप्स हाल्छौँ मोबाइलमा सेम त्यही सेटिङ बनिरहेको हुन्छ। त्यसैले पनि अब हुनसक्छ तपाईले केही कुराहरू फेरि त्यसमा अपडेट गर्नुपर्ने हुन सक्छ कि भने त्यसमा तपाईलाई फेरि हल्का सेटिङ मिलाउनु पर्ने हुन सक्छ। त्यही भएर जुन एप्स तपाईले रेगुलर युज गर्नुहुन्छ त्यो एप्समा चाहिँ यो सेटिङ नगर्नु होला र रेगुलर युज नगर्ने एप्समा चाहिँ यो सेटिङ युज गर्न सक्नुहुनेछ। तपाईले जस्ट क्लियर क्याचे भन्ने अप्सनमा चाहिँ क्लिक गर्दै जानुहुन्छ, क्लियर डाटा र क्लियर क्याचेमा हैन। तपाईको वेदर मैले क्लियर गरिसकेको छु। म्याप्सहरु मेरो म्याप्स युज हुँदैन, मेरो यसमा छैन, क्लियर गरिसकेको छु मैले। स्विफ्ट किबोर्ड चाहिँ मेरो छ। अब यो चाहिँ मेरो डेली युज हुन्छ, तर यो मेरो 19 MB पुगिसकेको छ। मैले क्लियर गर्दैन किनकि मैले जब यो युज गर्छु त्यो बेला मेरो जुन यो सेटिङ छ त्यो पनि फेरि मेरो पहिलेको अवस्थामा पुग्छ र फेरि मैले यसलाई सेटिङ बनाउनु पर्ने हुनेछ। त्यही भएर मैले यसलाई क्लियर गरिन। त्यसपछि मेरो जीमेल हो, जीमेल पनि मलाई चाहिन्छ, मलाई यो चाहिदैन, मैले यसलाई क्लियर गरेँ। सेट पनि मैले क्लियर गरेँ, मलाई चाहिदैन। त्यसपछि तपाईको फिल्मोरा गो भन्ने छ, यो मैले अप्सन युज गरेको छैन मेरो। मैले हल्का अघि नै खाली गरेको थिएँ, त्यही भएर मेरो यसमा धेरै नै केही पनि स्पेस छैन, त्यस्तो खासै स्पेस अहिले मेरो बचेको छैन मेरो मोबाइलमा। यसै गरी साथीहरु तपाईले आफ्नो मोबाइलमा भएको स्पेसहरुलाई घटाउन सक्नुहुनेछ हैन। र चाहिँ अब म तपाईलाई यति गरिसकेपछि चाहिँ म तपाईलाई देखाउन गइरहेछु कति एमबी मेरो खाली भयो। तपाई हेर्न सक्नुहुन्छ मेरोमा जम्मा 416 थियो, अहिले चाहिँ 449 भइसकेको छ हैन। अनि यसरी तपाईले आफ्नो जुन इन्टरनल स्टोरेज छ त्यसको क्यापेसिटी बढाउन सक्नुहुनेछ हैन। यो चाहिँ तपाईको अब 4वटा सेटिङ भयो। यसपछि पनि सेटिङ छ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। तपाई यदि आफ्नो मोबाइलमा भिडियोहरु फोटोहरु सेभ गर्न चाहनुहुन्छ भने तपाई चाहिँ आफ्नो यस्तै गरेर आफ्नो गुगल स्टोरमा जानु होला र यहाँ चाहिँ तपाईको यो ड्राइभ भन्ने अप्सन छ, गुगल ड्राइभ र फोटोजको अप्सन छ हैन। यहाँ चाहिँ तपाईले ओपन गरेर आफ्नो जीमेल आईडी सँग अनि यहाँबाट चाहिँ तपाईले आफ्नो फोटोहरुलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ हैन। जस्तै अब कुनै पनि फोटो छ, फाइल छ, तपाईले आफ्नो लिनु भयो हैन। यहाँ ब्याकअप को अप्सन छ, तपाईले जब यसमा क्लिक गर्नुहुन्छ तपाईको मोबाइलमा भएको सबै फोटोहरु भिडियोहरु गुगल ड्राइभले आफू भित्र लिनेछ र यो लिइसकेपछि पनि तपाई आफ्नो यदि जीमेल आईडी बिर्सिनु भएन भने बाइ चान्स तपाईको भोलि बिहान मोबाइल खराब भयो भने पनि तपाईले पुनः यहाँ हेर्न सक्नुहुन्छ एप्सहरु डिभाइस सेटिङमा सबैले ब्याकअप लिन्छ हैन। अनि यदि केही गरी तपाईको मोबाइल बिग्रियो भने पनि यसरी तपाईको जुन एप्सहरु छन् सेटिङ छन् सब सेभ हुन सक्छ तपाईको मोबाइलमा हैन। यसपछि चाहिँ अर्को सेटिङ म तपाईलाई भन्न गइरहेको छु यसैमा। अब यहाँ चाहिँ हल्का अप्सन छ, तपाईले हेर्न सक्नुहुन्छ हैन, अपग्रेड स्टोरेज भन्ने छ। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ मसँग गुगल ड्राइभले मलाई 15 GB दिएको छ हैन। यो चाहिँ मेरो इन्टरनेट हुनु पर्यो, यसको लागि चाहिँ इन्टरनेट भएको खण्डमा चाहिँ यो युज हुन्छ हैन। 15 GB सम्म मैले चाहिँ यसमा सेभ गर्न सक्छु र यो चाहिँ मेरो मोबाइल भन्दा यो चाहिँ नेटमा इन्टरनेटको जरिए थ्रु चाहिँ गुगल ड्राइभमा सेभ भइरहेको हुन्छ हैन। अहिले चाहिँ मेरो 27 MB सम्म यसमा चाहिँ सेभ भइसकेको छ र म तपाईलाई साथीमा रहेको एउटा अर्को अप्सन पनि देखाउँछु। यो अर्को चाहिँ फोटोज भन्ने अप्सन छ हैन। यसमा पनि तपाईको यो सेटिङ चाहिँ हल्का मिलाउनु होला, सेटिङ छ। इभन तपाईको ब्याकअप एन्ड साइनिङ भन्ने अप्सन छ, यसलाई अन गरिदिनु होला हैन। यसपछि तपाईको जो डाटा अप्सन छ यो चाहिँ तपाईको अटोमेटिकली जुन तपाईको फोल्डरहरुमा छन् त्यो चाहिँ अटोमेटिकली नै यहाँ आइरहेको हुन्छ, सेभ हुन सक्छ। र तपाईले यहाँ फोटोज र भिडियोको अप्सन पनि यदि अन गर्नु भने तपाईको ब्याकअप लिइराख्छ, तपाईको उसको फोटो र भिडियो पनि यसले अटोमेटिकली ब्याकअप लिइराख्छ। मेरो हल्का फोटोहरु छन् यहाँ हैन, जसरी म तपाईलाई देखाउँछु। मेरो अहिले जुन ग्यालेरी छ त्यो चाहिँ एम्प्टी छ, मसँग इमेज छैन धेरै, जस्ट यति नै फोटो छ। तपाईले हेर्न सक्नुहुन्छ एउटा दुईटा छ। जुन अब यदि यहाँ तपाईलाई मेरो टोटल इमेज देखाउँछ भने म तपाईलाई देखाउँछु।
मसँग जस्ट यति नै फोटो छन् र मेरो जुन फोटो छन् त्यो चाहिँ यहाँ आएर सेभ भइरहेको छ हैन। म तपाईलाई देखाउँछु। यिनी मेरो फोटोहरु हुन्, यो चाहिँ यहाँ आएर सेभ भइरहेका छन्। यो यस्टरडे फ्राइडे हैन। यो जति पनि मेरा फोटोहरु मैले क्लिक गर्छु मेरो सबै यहाँ आएर मैले यो सेटिङ मिलाएको छु। त्यसैले मेरो फोटोहरु यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ। मेरो भिडियोहरु पनि छन् हैन। अब यो हल्का डाउनलोड हुँदैछ। यो सबै चाहिँ यहाँ आएर बसिरहेको छ। तपाईले चाहनुहुन्छ भने यो ब्याकअप लिन चाहनुहुन्छ भने केही गर्नु पर्दैन, जस्ट क्लिक गर्नु होला र यहाँ चाहिँ तपाईको एउटा सेटिङ छ सेभ टु डिभाइस भन्ने, यसमा क्लिक गर्नु होला र तपाईको यो फोटोहरु या भिडियोहरु तपाईको अटोमेटिकली तपाईको डिभाइसमा फेरि आउनेछ। कि भने तपाईले यहाँ हल्का लङ प्रेस गरेपछि यहाँ एउटा शेयरको अप्सन छ माथि नै, यसमा क्लिक गरेर तपाईले आफ्नो यसलाई इमेल गर्न सक्नुहुन्छ, मेसेन्जरबाट पनि पाउन सक्नुहुन्छ। यहाँ चाहिँ धेरै नै अप्सन छन् हैन पाउनको लागि। त साथीहरु यो नै सेटिङ थिए। म तपाईलाई एकचोटी फेरि रिभाइज गरिदिन चाहन्छु। सबभन्दा पहिला जुन मैले गरेको थिएँ मेरो सेटिङमा गएर मैले स्टोरेज एन्ड यूएसबी को अप्सनमा गएर अनि स्टोरेजमा गएर मैले यो आफ्नो क्याची डाटा भन्ने अप्सनमा हटाएँ हैन। त्यसपछि मैले एप्समा गएर मैले एक एक गरी जति पनि मेरो एप्सहरु थिए तिनीहरुको मैले क्लियर डाटा र क्याची डाटा भन्ने क्लियर गरे है। त्यसपछि चाहिँ मेरो दुईटा सेटिङ यहाँ भयो। यसपछि यहाँ गरिसकेपछि म तपाईलाई आफ्नो गुगल स्टोरमा गएर जुन दुईटा अप्सन छन् गुगल ड्राइभ र फोटोज भन्ने अप्सन यसबारे बताएको छु हैन। चारवटा सेटिङ भयो हैन। यसपछि पनि मैले तपाईलाई दुईटा सेटिङ चाहिँ जुन हाम्रो सेटिङमा गएर एउटा चाहिँ तपाईको प्ले स्टोरमा गएर हल्कासले टाइम लिइराछ तबसम्म म तपाईलाई अर्को सेटिङमा गएर देखाउँछु। एउटा चाहिँ म तपाईलाई यहाँ तपाईले सर्च पनि गर्न सक्नुहुन्छ हैन। सफ्टवेयर अपडेट भन्ने बित्तिकै तपाईको अटोमेटिकली यहाँ आइसकेको छ सफ्टवेयर अपडेट भनेर हैन। अर्को सेटिङ चाहिँ म तपाईलाई यहाँ भनेको छु हैन। र लास्ट सेटिङ चाहिँ मेरो प्ले स्टोरमा गएर जुन छ यसलाई हल्का टाइम लिइराछ केही छैन। म यो अन हुँदै बित्तिकै तपाईलाई यसबारे बताउनेछु। आशा गर्छु जुन मैले तपाईलाई यो सेटिङहरु भनेको छु हैन यो 6वटा सेटिङ चाहिँ राम्ररी बुझ्नु भएको होला र एकदमै यो महत्त्वपूर्ण हो। तपाईले पनि राम्ररी आफ्नो यदि मेमोरी स्पेस छैन भने यसलाई युज गर्नु होला र आफ्नो साथीभाइहरुसँग पनि जुन पीडित हुन्छन् हैन अब सबैसँग राम्रो मोबाइल हुँदैन आफ्नो हिसाबले हैन ठिक हिसाबले लिइराखेका हुन्छन् हैन। अनि त्यस्तो साथीहरुलाई पनि यो सेटिङ भन्नु होला र यस्तो गरेपछि उनीलाई पनि त्यस्तो अभाव लाग्दैन र सजिलै उनीले जसरी अरूले युज गरिरहेका छन् हैन त्यस्तै उनीले पनि युज गर्न सक्छन् र मैले पनि त्यस्तो नै युज गरिरहेको छु हैन। यसले हल्का ढिलो लियो साथीहरु। म चाहिँ आफ्नो सबै क्लियर क्लोज गर्छु एकचोटी फेरि म एकचोटी जान्छु। आशा गर्छु साथीहरु मैले जुन उद्देश्यले भिडियो बनाएको थिएँ त्यो तपाईले राम्ररी बुझ्नु भएको होला र पनि तपाईलाई यसमा केही बुझ्नु भएको छैन भने केही कमेन्ट छ भने केही प्रश्नहरु छन् भने तपाईले कमेन्ट बक्समा चाहिँ मलाई सोध्न सक्नुहुन्छ। म पक्कै पनि तपाईको प्रश्नहरुको जवाफ दिनेछु। र यो ओपन भइसकेको छ। म चाहिँ यहाँ तपाईलाई यो जुन लास्ट सेटिङ जुन रहेको थियो मैले गरेको थिएँ जो सेटिङ गएर अटो अपडेटमा गएर डोन्ट अटो अपडेट भन्ने अप्सन मैले गरेको छु हैन। तपाईले पनि गर्नु होला। अहिलेको लागि साथीहरु हस्त यति नै। म फेरि छिटै नै एउटा राम्रो भिडियो लिएर जसले चाहिँ तपाईको चित्त बुझ्दो खालको हुन्छ हैन त्यस्तो भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बाइ बाइ साथीहरु।